vancha kalpatruke siddhivasya nivek jagatitanam bhavane vigashu. हरे कृष्ण। यहाँ विद्यमान यहाँ आउनुभएका सम्पूर्ण भक्तहरूको हृदयमा विराजमान त्यस श्री कृष्णलाई यस वल्लभ चैतन्य दासको साष्टाङ्ग दण्डवत साथै सम्पूर्ण भक्तहरूलाई मेरो प्रणाम। साथै केही बोल्ने मौका दिनुभएकोमा मलाई धेरै धेरै धन्यवाद। दुर्लभ ही मानुषो देहो देहिनाम क्षणभङ्गुरा। दुर्लभ हाम्रो मनुष्य शरीर दुर्लभ छ। दुईटा कुरा छ, दुर्लभ हो मानुषो देहो देहिनाम क्षणभङ्गुरा, अर्को कुरा क्षणभङ्गुर छ, यो कुनै पनि समयमा समाप्त हुन सक्छ। हामी अहिले घर फर्किँदै आजै समाप्त हुन सक्छ। र अर्को कुरा दुर्लभ छ। चारैतिर हेर्नुहोस्, लाखौं अरबौं असंख्य जीव जन्तु मध्ये हामीले मनुष्य शरीर पाएका छौँ भनेपछि हाम्रो कर्तव्य हुन्छ आहार निद्रा भए मैथुन, यो पशुको कर्तव्य हो। हामीहरू पनि यदि आहार निद्रा भए मैथुनमै छौँ भने मनुष्य शरीर पाउनु भयो, यस क्षणभङ्गुर र दुर्लभ मनुष्य शरीर तपाईले पाउनु भयो भने के पाउनु भयो? यसको के उपयोग गरियो त? वेदको निष्कर्ष वेदव्यासले गरेका छन्, जसलाई वेदान्त सूत्र भनिन्छ। वेदान्त सूत्र भनेको सानो एउटा 545 वटा सूत्रहरूको एउटा संग्रह छ। त्यसमा 4 वटा अध्याय छ, प्रत्येक अध्यायमा 4-4 पाठ छन् र टोटल त्यसमा 545 वटा सूत्रहरू छन्। पहिलो सूत्र, पहिलो अध्यायको पहिलो पाठको पहिलो सूत्र 1:1:1ले भन्छ अतो ब्रह्म जिज्ञासा। हे मनुष्य, ब्रह्म जिज्ञासा गर भन्नुहुन्छ। ब्रह्म जिज्ञासा भनेको के हो? आहार निद्रा भए मैथुनदेखि फरक रहेर हामीले गर्ने क्रियाकलापमा ब्रह्म जिज्ञासा गर भनेर वेदले निर्देशन दिएको छ। म को हुँ, म कहाँबाट आएँ, जन्म अगाडि म कहाँ थिएँ, मृत्युपछि म कहाँ जान्छु, मेरो औचित्य के हो यस पृथ्वीलोकमा, यस मृत्युलोकमा, यी यावत प्रश्नहरूको अनुसन्धान गर्नु ब्रह्म जिज्ञासा हो। अतो ब्रह्म जिज्ञासा। यदि ब्रह्म जिज्ञासा नगरिकन तपाईँहरू दिउँसो भात खाने, सुत्ने, घुम्ने, गफ गर्ने, चियाकोसँग हल्लिने गरेर के गर्नु, के बस्नु हो? त्यो त पशु जिन्दगी भयो। त्यसैले ब्रह्म जिज्ञासा गर्नु पर्यो। वेद भन्छ एतत् ज्ञानं नित्यमेव आत्मसंस्थं नातः परवेदितव्यं किञ्चित् भोक्ता भोग्य प्रेरितारं च मत्वा सर्वप्रोक्तं त्रिविधं ब्रह्ममेति। के भनेको के हो? श्वेता, यो श्वेताश्वत उपनिषद 1:12, यो नारद परिव्राजक उपनिषदमा पनि छ यो मन्त्र 9:11। यसले भन्छ एतत् ज्ञानं नित्यमेव आत्मसंस्थं, यो ज्ञानलाई नित्य आफ्नो आत्मामा राखेर नातः परवेदितव्यं किञ्चित्, यो भन्दा पर अर्को कुनै सत्य छैन। के सत्य हो त? भोक्ता भोग्य प्रेरितारम, 3टा तत्त्व छ जम्मा 3टा। एउटा भोक्ता, एउटा भोग्य, एउटा प्रेरितारम अर्थात् प्रेरक। एउटा प्रेरक छ माथि, एउटा भोक्ता भनेको तपाईहरू र एउटा भोग्य अर्थात् माया। ब्रह्म, जीव र माया, यो 3टा तत्त्व, यो 3टा सत्य हो। यसको बारेमा बुझ भनेर वेदले भन्छ। ब्रह्म, जीव र माया, यति 3टा तत्त्व हो। ब्रह्म भनेको भगवान श्रीकृष्ण हुनुहुन्छ। यसको बारेमा अस्ति यसको बारेमा छलफल भएको थियो। कृष्णभू जातक शब्द अश्च विकृतिवाचकः तयोर एकै परम ब्रह्म कृष्ण इति विधीयते। तयोर एकै परम ब्रह्म कृष्ण भनिन्छ। यो सौ परम ब्रह्म गोपालः, गोपालता पनि उपनिषदको त्यो मन्त्र। तम एकम गोविन्दम कृष्ण एको परमादेव, तम ध्याय तम रसय तम भजे तम यजे। कृष्ण ही एक परम देव हुन्, एको देव कृष्ण। भगवान आफैले गीतामा भन्नुभएको छ अहम सर्वस्व प्रभवः मत्त सर्वप्रवर्तते। मै सबैको प्रभु, मबाट सबै भएको हो। मत्त परतरम नान्ये किञ्चित् अस्ति गीता साक्षात्, म भन्दा पर केही पनि छैन। अहम आत्मा गुडाकेश सर्वभूत अवस्थितः गीता 10:20, म सबैको आत्मामा अवस्थित परमात्मा हुँ भन्दाखेरि ब्रह्मको बारेमा पहिला विवेचना भइसक्यो। आज हामी अर्को तत्त्व अर्थात् जीव तत्त्वको बारेमा सानो छलफल गरौँ। जीव तत्त्व अर्थात् तपाईँ को हो, हामी को हो, यसको बारेमा आज हेरौँ। तपाईँ को हो त? शास्त्रले के भन्छ? गीता भगवान श्रीकृष्ण भन्नुहुन्छ देहिनो अस्मिन्
यथा देह कौमार्यं यौवनं जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यते। गीता 2:13। देहिनोऽस्मिन् यथा देह, तपाईँ हुनुहुन्छ अरे यो देहमा बस्नुभएको। कौमार्यं यौवनं जरा, कहिले कुमार बच्चा शरीर हुन्छ, यौवन अनि जवान अनि जरा बुढा हुन्छ अरे। तथा देहान्तर प्राप्ति, त्यसपछि फेरि नयाँ शरीर प्राप्त हुन्छ। धीरस्तत्र न मुह्यते, त्यसरी शरीर परिवर्तनशील हुँदा धीर शरीर अर्थात् त्यो आत्मा मोहित हुँदैन। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि यथा शरीराणि विहाय जीर्णा न्यान्यानि संयाति नवानि देहि। वासांसि जीर्णानि, जसरी बास लुगा जीर्ण भएपछि यथा जसरी विहार फाल्नुहुन्छ, नवानि गृह्णाति नरो पराणि, नयाँ लगाइन्छ, त्यसै गरिकन यथा शरीराणि विहाय जीर्णा, यो शरीर जीर्ण भएपछि नवानि न्यान्यानि संयाति नवानि देहि, नयाँ चाहिँ शरीर तपाईँलाई दिइन्छ अरे भगवान भन्नुहुन्छ गीता 2:22 नयनं छिन्नन्ति षष्ठाणि नयनं दहति पावकः नाचयनं क्लेद्यन्ति आपो नयनं श्वस्यति मारुतः। यो तपाईँ जीव भने कस्तो रे भने न यसलाई शस्त्रले काट्न सक्छ अरे। नयनं छिन्नन्ति षष्ठाणि नयनं दहति पावकः, न यसलाई चाहिँ आगोले पोल्न सक्छ। नयनं श्वस्यति आपो, यसलाई पानीले सोच्न पनि सक्दैन अरे। यस्तो हुनुहुन्छ तपाईँ। न जायते म्रियते वा कदाचित् नायं भत्वा भविता वा न भय, न जन्मिन्छ रे, न जायते म्रियते वा कदाचित् नमर्छ तपाईँ जीवात्मा। नायं भत्वा भविता वा न भय, न भत्वा रे पहिला थियो, न भविता न भविष्यमा हुनेछ, न भय न अहिले छ। अजो नित्य शाश्वत हो पुराणो, अजो हो रे, न जन्म अहिले पनि जन्मेको छैन तपाईँ। नित्य छ रे, शाश्वत हुनुहुन्छ रे पुराणो, न हन्यते हन्यमाने शरीर, अर्थात् तपाईँको हुनुहुन्छ अरे न हन्यते, मर्दैन रे, हन्यमाने शरीर, यो शरीर मरेर जान्छ तर तपाईँ मर्दैन रे, शास्त्रले भगवान श्रीकृष्णले भन्नुभयो। अब अगाडि जाउँ, अझै हामी को हो त? न नरणे औरेण प्रोक्त एष सुपिकेयो बहुधा चिन्त्यमान अनन्य प्रोक्त गतिरस्त नास्ति अणियान हि तर्क्युम अणु प्रमाणात् कठोपनिषद 1:2-8। अर्थात् के भन्छ? अणियान न नरणे औरेण प्रोक्त एष, ठुल्ठुला वैज्ञानिकहरूले यसलाई पत्याउन सक्दैन रे तपाईँ जीवात्मालाई, तपाईँको आत्मालाई। सुपिकेयो बहुधा चिन्तमान, सुपिकेयो धेरै विद्वानहरूले बहुधा धेरै चिन्तन गरोस्। यो कस्तो छ रे? अणियान, अणु छ रे, अणु अणियान हि तर्क्युम अणु प्रमाणात्, अणु प्रचार। श्वेताश्वत उपनिषदले अझै राम्रोसँग भनेको छ, बाला शत अग्रभागस्य शतधा कल्पितस्य च भागो जीवः सुविज्ञेय च अनन्ताय कल्पिते। श्वेताश्वत उपनिषद 5:9। बाला शत अग्रभागस्य, यो बाल कपालको शत टुप्पोलाई लिने रे, अग्रभागस्य टुप्पोलाई लिने रे, अनि त्यसलाई 6 टुक्रा गर्नुहोस् रे, अनि शतधा कल्पितस्य च, अर्को त्यो टुक्रो 100 टुक्रा भइसकेपछि त्यो बाँकी रहेको एक टुक्रोलाई फेरि 100 टुक्रा गर्नुहोस् रे, कल्पितस्य छ, त्यस्तो कल्पना गर्नुहोस् रे। त्यो पनि होइन, त्योभन्दा पनि अझै सूक्ष्म भागो जीव, त्यस्तो एउटा भाग चाहिँ जीव हो रे। यस्तो किसिमको जीव हामी जीवात्मा हौ भनेर वेदले भन्छ। हामी के हो? अणु रहेछौँ। त्यस भए कहाँ बस्छौँ त हामी? हृदय एष आत्मा, प्रश्न उपनिषद 3 छ। हृदयमा बस्छ रे हामी, हृदय एष आत्मा, सवाहि एष आत्मा हृदय, यो आत्मा कहाँ बस्छ रे? हृदयमा बस्छ भनेर शास्त्रले भन्छ। तर हृदयमा बसेर अनि त्यो अणु जुन छ, अणु हृदयमा बस्छ भनेदेखि हाम्रो शरीरभरि कसरी प्रकाशित हुन्छ त? तद्विधि सर्वमिदं ततम् अविनाश विनाश यस्य न कश्चित् कर्तुम् अर्हति। भगवानले भन्नुहुन्छ अविनाशी तु तद्विधि, गीता 2:7। सर्वमिदं ततम्, यो त अविनाशी होस् तर सर्वमिदं ततम्, अर्थात् शरीरभरि फैलिएर बसेको छ। आलोप्यः आनाकोप्यः प्रतिरूपमिति, छान्दोग्य उपनिषद 8:8। आलोप्य, रोम भनेको शरीरको रोमको टुप्पादेखि लिएर नखेप्य, नखेप्नु खुट्टाको 9 टुप्पोसम्म प्रकाशित भएर बसिरहेको छ। अणु हो रे,
हामीको अणु हौ र एउटा जीव, यस्तो सानो जीव जुन हृदयमा बस्छ, त्यो तपाईँ हो। यो बाहिर पाएको त यो शरीर हो। आत्मानं रचितं विद्धि शरीरं रथमेव च, बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च, इन्द्रियाणि हि यानाहु विषयस्तेषु गोचरान्, आत्म इन्द्रिय मनोयुक्त भोक्तेत्याहुर् मनीषिण, कठोपनिषद 1:3-1:10। अर्थात् तपाईँको अरे आत्मानं रचितं विद्धि, तपाईँ आत्मानं तपाईँ रचित हो रे, अर्थात् एउटा रथ सम्झिनुहोस्। त्यो रथको चाहिँ जुन रचित हुन्छ त्यो चाहिँ तपाईँ हो रे। शरीरम रथमेव च, यो शरीरलाई रथ मान्नुहोस् रे। बुद्धिं तु सारथिं विद्धि, बुद्धि चाहिँ त्यो रथको सारथी मान्नुहोस् रे। बुद्धिं तु मनः प्रग्रहमेव च, तपाईँको जुन मन छ त्यो रथरूपी घोडाको, रथरूपी रथको चाहिँ लगाम मान्नुहोस् रे। इन्द्रियाणि हि यानाहु, यानाहु भनेको घोडा। तपाईँको इन्द्रियहरू 5 इन्द्रिय 10 इन्द्रिय छन्, 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रिय। यी इन्द्रियहरू त्यो घोडा हुन् रे, त्यो रथको। विषयस्तेषु गोचरान्, त्यो घोडाले खाने घाँस अर्थात् रूप रस गन्ध शब्द स्पर्श, त्यो यिनीहरू चाहिँ त्यो यो रथको लागि के हो? गोचरान् अर्थात् घाँस हो रे। आत्म इन्द्रिय मनोयुक्त भोक्तेत्याहुर् मनीषिण, यसरी एउटा शरीर पाएको छौँ हामी र त्यसभित्र बस्ने हामी रचितम हौँ। अब हामी के गर्छौँ त? के छ हाम्रो गति? के हुन्छ? शास्त्रले के भन्छ? यह वैके चस्मा लोकात् प्रयन्ति चन्द्रमसमेरे ते सर्वे गच्छन्ति, कौशिक उपनिषद 1:2। यो लोकबाट सकिएपछि चन्द्रलोक हुँदै जान्छन् रे माथि। सयदास्मात् शरीरात् उत्क्रामति सहै वै तैः सर्वैरुत्क्रामति, कौशिक उपनिषद 3:3। अर्थात् मरेपछि सहै वै तैः, सबै लिएर मन बुद्धि इन्द्रिय लिएर जान्छ रे, माथि जान्छ रे। सहै वै ते सर्वैरुत्क्रामति तस्मान् लोकान् पुनरे, त्यसको फेरि लोकमा फर्केर आउँछ रे। अस्माय लोकाय कर्मणे, कर्म गर्न फेरि आउँछ रे। बृहदारण्यक उपनिषद 4:4 भन्छ रे। भन्दाखेरि हामी के छौँ? उत्क्रान्ति गत्यारागतीर्ण, ब्रह्मसूत्र बनाइदियो वेदव्यासले 2:2:20 मा। ब्रह्मसूत्र 2:3:20। उत्क्रान्ति गत्यार आगति, यही गरिरहेको छौँ हामी। हाम्रो गति यही हो, यहाँबाट जाने माथि जाने फेरि फर्किने, जाने माथि जाने फर्किने। यसरी हामी घुमेका छौँ। शङ्कराचार्यले भन्नुहुन्छ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यह संसारे बडा दुष्टारे कृपया परे पाहे मुरारे, भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। हे मूर्ख हो, यसरी उत्क्रान्ति गत्यारागति घुमेका छ। यही हो तिमीहरूको चक्र, जीवात्माहरूको चक्र यही भइरहेको छ। यसबाट त्यसैले भज गोविन्दम गोविन्दलाई भज, गोविन्दलाई भज, गोविन्दलाई भज भन्नुहुन्छ। किन हामी यसरी घुमिरहेको छौँ त भन्नुहुन्छ? यसरी उत्क्रान्ति गत्यारागति किन भइरहेको छ? किन होला? किन भन्दाखेरि हामी आनन्द चाहन्छौँ। तपाईँहरू सबैजना यहाँ अहिले जम्मा आउनुभएको छ के को लागि? आनन्द। तपाईँहरूको जन्म भयो, जन्मिने बित्तिकै सबैभन्दा हामी प्यार भयौँ, त्यो के को लागि? आनन्द चाहनको लागि। कोही मान्छे मरिरहेका छन्, मरिँदा कोही मान्छे मर्छ, मरेपछि ऊ रुन्छ सँगै। किन रुन्छ? त्यो आनन्दको लागि। कोही हाँसिरहेको छ, आनन्दको लागि। क्रिया फरक, एउटा रोइरहेको छ, एउटा हाँसिरहेको छ, तर दुवैको लक्ष्य एउटै हो, आनन्दको लागि। आनन्द के हो त? हामी सबै आनन्द चाहन्छौँ। आनन्द, तपाईँको प्रत्येक क्रियाको अन्तिम लक्ष्य आनन्द हुन्छ। नाहि कश्चित् क्षणमपि जातु तिष्ठति अकर्मकृत्, भगवान भन्नुहुन्छ गीता 3:5। नाहि कश्चित् क्षणमपि, एक क्षण पनि जातु तिष्ठति अकर्मकृत्, अकर्मकृतले रहन सक्दैन रे। प्रत्येक क्षण कर्म गरिरहन्छ, तर कस्तो कर्म गर्छ त? आनन्द प्राप्तिको लागि। के हो त आनन्द भनेको? आनन्द भनेको के हो? तैत्तिरीय उपनिषदमा यसको विवेचना गरिएको छ। वरुणले आफ्नो छोरालाई भृगुऋषिलाई भन्छन्, भृगुऋषिले भन्छन् हे वरुणदेव के हो ब्रह्म, के हो त्यस परम देव के हो? वरुणदेव भन्नुहुन्छ जहाँ तपस्या गर्न आज थाहा पाओस्। भृगुदेव जान्छन्, तपस्या गर्छन्, आउँछन्, अनि आएर भन्छन् के बुझिस् तैँले? भृगुऋषि भन्नुहुन्छ अन्नो ब्रह्मोति वेदनात् अन्नादे फलिमानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नं प्रयुक्त विशन विशन्ति इति। यो भनेको के भन्दाखेरि अन्न रहेछ ब्रह्म भनेर, खानेकुरा रहेछ। अन्नम ब्रह्मोति वेदनात्,
अन्न अदोय खलिमानी भूतानी जाइते, यो अन्नबाटै सबै चिजको जन्म हुँदो रहेछ। अन्येन जातानी जीवन्ति, सबजना अन्नको लागि बाँच्दो रहेछन्। अन्नम पर्यन्त विशन विशन्ति, अन्नको लागि। हेर्नुहोस्, मानिसको शरीरमा 5 वटा कोष हुन्छ। अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष। जो बाहिरी चेतनाको स्तरमा, अन्नकै चेतनाको स्तरमा बसेको छ, त्यसले सबै चिज अन्न नै देख्छ, खाना नै अन्न। अन्नमय कोषको चेतनाको स्तरमा अहिले भृगु ऋषि अन्नको चेतनामा बसेर आए। तर वरुणदेव भन्छ तैँले बुझेको छैन, जा फेरि तपस्या गर्न जा। फेरि जान्छन् भृगु ऋषि, फेरि तपस्या गर्न गए। तपस्या गरेर आएपछि 10,000 वर्ष, 90 वर्ष तपस्या गरेर आएपछि अब बुझ्यौ? बुझ्यो। के बुझ्यौ? भन, ब्रह्म भनेको के हो? भृगु ऋषि भन्छन् प्राणो ब्रह्म दिवेजना, प्राणाद्य खलिमानी भूतानी जायन्ते, प्राणेन जातानि जीवन्ति, प्राणम पर्यन्त विशन्ति इति। यो छान्दोको उपनिषदको कुरा भन्दाखेरि के भन्छ भने अब उनी अन्नमय कोषको चेतना स्तरमा थिए, अब प्राणमय कोषको चेतना स्तरमा थिए र भन्छन् प्राणो ब्रह्म दिवेश, प्राण रहेछ ब्रह्म भने त। वरुणदेव भन्छन् अझै मिलेन, फेरि जाउँ। फेरि जान्छन्, फेरि आउँछन्। त्यसपछि आएर भन्छन् मनः ब्रह्म दिवेशता, मनसाएव खलिमानी भूतानी जायन्ते, यसरी भन्छन्। अर्थात् मन नै ब्रह्म हो भनेर। फेरि मिलेन, फेरि पठाउँछन्। त्यसपछि फेरि फर्केर आउँछन्। विज्ञानम ब्रह्म दिवेशना, विज्ञानाद्वै खलिमानी भूतानी जायन्ते, विज्ञानेन जातानि जीवन्ति, विज्ञानम विज्ञान, ज्ञानको रहेछ ब्रह्म भन्छन्। मिलेन, फेरि जाउँ। त्यसपछि उनी गएर चाहिँ लास्टमा आउँछन्, हाते हात धेरै गरेर पत्ता लगाएर आउँछन्। भन्छन् आनन्दो ब्रह्म दिवेशना, आनन्दाद्वै खलिमानी भूतानी जायन्ते, आनन्देन जातानि जीवन्ति, आनन्दम पर्यन्त विशन्ति। अर्थात् आनन्दो, आनन्द नै ब्रह्म रहेछ। त्यो ब्रह्म भनेको आनन्द हो। आनन्दो भनेको चाहिँ संस्कृतमा आनन्दो भनेको ब्रह्म नै आनन्द हो, आनन्दा भनेको छैन। अर्थात् ब्रह्मभित्र आनन्द हुने होइन, भगवान् कृष्णभित्र आनन्द है, कृष्ण नै आनन्द हुन्। आनन्दो ब्रह्म दिवेशना, आनन्दाद्वै खलिमानी भूतानी, आनन्दबाट नै सबै चिजको उत्पत्ति भयो। आनन्देन जातानि जीवन्ति, प्रत्येक जीवहरू आनन्दको लागि नै प्रयत्नशील छन्। आनन्दम पर्यन्त विशन्ति, यसरी चाहिँ नि भृगुऋषिले भनेपछि बल्ल वरुणले भन्छ ठिक, अब बुझ्यौ। भनेपछि के रहेछ? आनन्द, आनन्दको लागि सबै हुने रहेछ। तर यहाँ तर आयो। हामी मैले अघि भने 3 तत्त्व छन्, ब्रह्म, जीव, माया। अब हामी जीव हौँ, अब हामी आनन्द बुझिरहेका छौँ। अब 2 तत्त्व बाँकी छ, एउटा ब्रह्म, एउटा जीव, अब सरी माया। अब हामीले आनन्द कता खोज्यौँ? यतापट्टि खोज्ने, यता 2टा चाहिँ चिज छ, तत्त्व छ, कि त ब्रह्म छ कि त माया छ। तर हामीले माया कहाँ खोज्यौँ? हामीले माया खोज्यौँ, सरी हामीले आनन्द खोज्यौँ मायामा। 11 कोटी मायाको वर्णन गरिएको छ शास्त्रमा। युवा स्यात् साधु युवाध्यायकः, एउटा यस्तो एउटा आनन्दको लागि हेर्नुहोस् कस्तरी मान्छे बलिएकी छन्। युवा स्यात् साधु युवाध्यायकः, आशिष्टो दृष्टो बलिष्ठ हो रे। एउटा युवा मान्नुहोस् रे, एउटा अति युवा मान्नुहोस् रे। त्यो आशिष छ, अल्लाह त्यसलाई सबैले मान्छन्, मान गर्छन्। दृष्टो बलिष्ठ, त्यस्तो छ एउटा युवा। स यस्येदं पृथ्वी सर्वीदं स्यात् पूर्णाय स्यात्, त्यसलाई पृथ्वीमा सबलो पुरा भएको छ। स एको मानुष आनन्द हरे, त्यस्तो किसिमको यो मायाको आनन्द जुन छ त्यो बल्ल मनुष्यको आनन्द हो। त्यसमा हामीले कसैले पाएका छैनौँ, त्यो माया पनि पाएका छौँ हामीले। भन्दाखेरि के भन्छ शास्त्रले भने एउटा युवा होस्, पूर्ण रूपमा स्वस्थ होस्, सबैले उसको कुरा मानोस्, त्यस्तो मान्छेलाई चाहिँ के भनिन्छ? एक आनन्द। स एको मानुष आनन्द, त्यो एउटा मनुष्यको आनन्द हो, त्यो पनि मायाको आनन्द हो। तर भगवान् भन्नुहुन्छ ते शतम मानुष आनन्द स एको मनुष्य गन्धर्वाणाम आनन्द। एउटा योभन्दा माथिल्लो लोक छ मनुष्य गन्धर्व लोक, त्यहाँको 1 जनाको आनन्द यस्ता 100 जना मनुष्य लोकको आनन्दको बराबर हुन्छ। ते शतम मनुष्य गन्धर्वाणाम आनन्द स एको देव गन्धर्वाणाम आनन्द। अर्थात् त्यस्तो मनुष्य गन्धर्व लोकको 100 जनाको आनन्द भन्दा त्योभन्दा माथिको एउटा देव गन्धर्व लोक छ, त्यसको 1 जनाको आनन्द हुन्छ। ते शतम देव गन्धर्वाणाम आनन्द स एको पितृणाम चिरलोक लोकानाम आनन्द। त्यो देव गन्धर्व लोक भन्दा माथि पितृलोक छ, त्यो पितृलोकको 1 जनाको आनन्द, यसको 100 जनाको आनन्द पितृलोक 1 जनाको बराबर हुन्छ। ते शतम पितृणाम चिरलोक लोकानाम आनन्द स एको आजानाजानाम देवानाम आनन्द। त्यस्तो पितृलोकको 100 जनाको आजानाज देव लोकको 1 जनाको आनन्द।
ते सतम आजानाम देवनाम आनन्दः स एको कर्मदेवानाम आनन्दः। यसरी भन्दै जान्छ शास्त्रले, ते सतम कर्मदेवानाम आनन्दः स एको देवानाम आनन्दः। देवलोक एकजनाको, ते सतम देवलोकानाम आनन्दः स एको इन्द्रस्य आनन्दः। देवलोकको 100 जनाको आनन्द, इन्द्रको एकजनाको आनन्द रहे। ते सतम इन्द्रस्य आनन्दः स एको बृहस्पतिरानन्दः। बृहस्पतिको एकजनाको रहे। ते सतम बृहस्पतिरानन्दः स एको ब्राह्मण आनन्दः। ब्रह्मलोकको आनन्द हुन्छ यो मायाको आनन्द। तर भगवान श्री कृष्ण भन्नुहुन्छ, आ ब्रह्म भुवन लोक पुनरावर्तिनो अर्जुन गीता 8:16। त्यो ब्रह्मलोकमा पुगेको मान्छे पनि के हुन्छ, फेरि पुनरावर्तिनो मृत्युलोकमा आयो अर्जुन। हेर्नुहोस्, सुरपति ब्राह्मणम पदम याचते। सुरपति भनेको इन्द्र, ब्राह्मणम पदम याचते। हाम्रो के कुरा, यसरी हामी कथा गर्छौँ, यतापट्टि आनन्द खोजिरहेका छौँ। हामी एउटा सानो परिवार बनाइरहेका छौँ। परिवारमा पिता पुत्र श्रीमती छोरा छोरी बनाउँछौँ र यही आनन्द खोजिरहेका छौँ हामी। वेदले के भन्छ थाहा छ तपाईँलाई? सभा अरे पितृश्यो कामाय पितृ प्रियम भवति आत्मस्तु कामाय नावा अरे पतित्यो कामाय नवा अरे पत्युः कामाय पति प्रिय भवति आत्मनस्तु कामाय पति प्रिय भवति नवा अरे जायाय कामाय जाया प्रिया भवति आत्मनस्तु कामाय जाया प्रिया भवति। यो भनेको के? वेदले भन्छ नवा अरे पत्युः कामाय, त्यो पतिको सुखको लागि कसैको लागि पनि पति प्रिय हुँदैन रे। नवा अरे पत्युः कामाय पति प्रिय भवति आत्मनस्तु कामाय, आफ्नो सुखको लागि पति प्रिय भवति। त्यो प्रिय त आफ्नो सुखको लागि हुन्छ। नवा अरे जायाय कामाय जाया प्रिया भवत्या। जाया भनेको श्रीमती, आफ्नो जायाको लागि अथवा श्रीमतीको सुखको लागि कसैलाई पनि श्रीमती प्यारा हुँदैन। आत्मनस्तु कामाय, आफ्नो सुखको लागि जाया प्रिया भवत्या। नवा अरे पुत्राणाम कामाय पुत्रस्य प्रिय भवति नात्मनस्तु कामाय पुत्र प्रिय भवत्या। आफ्नो सुखको लागि प्रिय पुत्र प्रिय हुन्छ। नवा अरे वित्तस्य कामाय वित्तं प्रवय भवति नात्मनस्तु कामाय वित्तं प्रिय भवति। नवा अरे सर्वस्य कामाय सर्वं प्रिय भवति नात्मनस्तु कामाय सर्वं प्रिय भवति। सबै प्रिय के हुन्छ? आफ्नो लागि हुन्छ। यो संसार स्वार्थको संसार हो। यहाँ माया भन्ने हुँदैन। यहाँ तपाईको गुणलाई प्रेम गरिन्छ, तपाईले कसैले प्रेम गर्दैन। गुण भनेको तपाईले दिने कामनालाई प्रेम गरिन्छ, उसको सुखको लागि। जुन दिन तपाईमा भएको स्वार्थ, उसले पाउने स्वार्थ, यो स्वार्थको आदान प्रदान भइरहेको हुन्छ। जुन दिन एकले दिने स्वार्थ अर्कोले दिने स्वार्थमा घटबड भयो, त्यहाँ त्यो प्रेम सकिन्छ। यहाँको प्रेम त यो हाम्रो पृथ्वी लोकको प्रेम हो। हेर्नुहोस्, तर हामीले के गर्छौँ? प्रेम खोज्छौँ कता? संसारमा, मायामा प्रेम खोज्छौँ। तर यो अजीब कुरा होइन। भगवान भन्नुहुन्छ गीता 7:19 बहुनाम जन्मनान्ते ज्ञानवान माम प्रपदन्ते। बहुनाम धेरै धेरै जन्मपछि ज्ञानवान माम प्रपदन्ते, ज्ञानी हुन्छ रे त्यो, अनि माम प्रपदन्ते, अनि बल्ल मौका आउँछ। वासुदेव सर्वमिति नामै तोकेर भनिदिनु भगवानले। वासुदेव, भगवान श्री कृष्णको नाम के हो? वासुदेव। वासु भनेको श्वास, त्यहाँ बस्ने। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, एकदम कम हुन्छ। हेर्नुहोस् त, काठमाडौँमा कति जनसङ्ख्या चाहिँ, कतिजना आइरहेका छन् श्री कृष्णको लागि? सुदुर्लभ, बहुत कम हुन्छन्। त्यसै कारणले हामी सुख, हामी के चाहन्छौँ? आनन्द चाहन्छौँ, आनन्द। तर आनन्द कहाँ छ? मायामा छैन। तर हामी दिनभरि मायामा दौडिन्छौँ, मायामा भौतारिन्छौँ, मायामै आनन्द खोजिरहेका छौँ, तर मायामा सुख छैन। वेदले भन्छ, अन्तिममा वेदले भन्छ रसो वै सः रसो हि वाप्यं लब्ध्वा आनन्दी भवति। तैत्तिरीयोपनिषद 2:7। रसो वै सः, रसो भनेको रस, वै सः श्री कृष्णमा, त्यस देवमा, त्यस परम देवमा श्री कृष्ण रस छ। त्यो रस लिय, रसो हि आप्यं लब्ध्वा, त्यो रस लिएपछि आनन्दी भवति, बल्ल आनन्द हुन्छ। रसो वै तस्मिन् भनेको छैन वेदले। रसो वै सः, कृष्ण नै रस हो। प्रेम, आनन्द श्री कृष्ण नै हुन्छ।
रसो वै तस्मिन् भन्दा के हुन्थ्यो? श्रीकृष्ण भित्र आनन्द छ भन्ने हुन्थ्यो। होइन, श्रीकृष्ण नै आनन्द हो। रसो वै सः ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम। हेर्नुहोस् यहाँ के भनेको छ? ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह। भगवान श्रीकृष्ण कस्तो हुनुहुन्छ? सच्चित आनन्द स्वरूप। यसले भन्यो त आनन्द। भगवान श्रीकृष्ण सच्चिदानन्द स्वरूप हुनुहुन्छ। तम एवं गोविन्दम सच्चिदानन्दम विग्रहम। गोपाल तापरि उपनिषद्ले भन्छ त्यो गोविन्द सच्चित आनन्द विग्रह हो। भगवान श्री सच्चित, सत भनेको के? भगवान श्री कृष्ण कहिले पनि नाश नहुनेलाई सत भनिन्छ। सच्चित भनेको के हो? चित भनेको कन्सियसनेस। भगवान श्री कृष्ण सर्वज्ञानी हुनुहुन्छ, सच्चित र आनन्द, सच्चित आनन्दमय। त्यसैले हामीले सच्चिदानन्दमय भगवान श्री कृष्ण भन्छौँ। तर यसमा सत र चित विशेषण हो, आनन्द नै प्रमुख हो। भगवान श्री कृष्ण आनन्द नै हुनुहुन्छ। जब यो सत चित्त आनन्दमा गएर मिसिन्छ हामीले भगवान श्री कृष्ण चिदानन्दमय विग्रह भन्छौँ। तर जब सत र चित्त पनि आनन्दमा गएर जब मिसिन्छ हामीले भन्छौँ आनन्दमय विग्रह भगवान श्री कृष्ण। हेर्नुहोस्, सतको पनि सारभूत तत्त्वलाई सम्बित भनिन्छ, चित्तको सारभूत तत्त्वलाई सम्बित भनिन्छ। सन्धिनी, सतको सारभूत तत्त्वलाई सन्धिनी भनिन्छ, चित्तको सारभूत तत्त्वलाई सम्बित भनिन्छ भने जुन आनन्द तत्त्व छ, आनन्दको सारभूत तत्त्वलाई लाधिनी शक्ति भनिन्छ। त्यो लाधिनी शक्तिको पनि सारभूत तत्त्व हो राधा। यस्याक्षरम शरीरम शुभालोपनिषद साथे। हेर्नुहोस्, हाम्रो यो शरीर छ, यो शरीरको शरीरीको हो, यो शरीरको शरीरी हो आत्मा। अनि सम्पूर्ण जीवात्माहरू छौँ हामी। यो सम्पूर्ण जीवात्माहरूको शरीरीको हो त यस्याक्षरम शरीरम शुभालोपनिषद भन्छ। यो सम्पूर्ण जीवात्माहरूको शरीरको हो श्रीकृष्ण। अनि श्रीकृष्णको पनि शरीरीको हो त राधा। भगवान राधा माता यति माथि हुनुहुन्छ। पिता अहम यस्यै माता धाता पितामह। शुभालोपनिषद 6:4। तपाईहरुले भन्नुहुन्छ म तिमीहरूको पिता हुँ, पिता अहम यस्यै माता धाता पितामह। नारायण माता अपिता धाता निवास सुहित गति। नारायण को हो? माता पनि हो, पिता पनि हो, धाता पनि हो, निवासा पनि हो, सुहित पनि हो। सहित, सुहित भनेको सहृदय। भगवान आफै भन्नुहुन्छ गीता 9:17 पिता अहम यस्यै माता धाता पितामह। भगवान भन्नुहुन्छ गीता 9:18 गतिर्भर्ता प्रभु साक्षी निवासम सर्वम प्रवाह प्रलयः स्थानम निधम बीजम अव्ययम। के भनेको के? गतिर्भर्ता, तपाईहरुको गति, तपाईहरुको अन्तिम गति भगवान मै हुँ। भर्ता, तपाईहरुलाई पालन गर्ने मै हुँ। प्रभु साक्षी, म तिमीहरूको प्रभु मै हुँ। साक्षी भनेको तपाईहरुको हृदयमा बसेका छन् भगवान। साक्षी यो त ऋग्वेदले पनि भनेको छ साक्षीको बारेमा त। द्वा सयुजा सुपर्णा सखाया समानं वृक्षं परिशस्यो ज्वाति तयोरन्य पिप्पलं स्वादु अक्ति अन्य अनस्नन्य विचाकशिति। द्वा सुपर्णा सयुजा सखाया, दुईजना चराहरूले सयुजा सखा साथी छन् रे तपाईहरुको। समानं वृक्षं परिशस्यो ज्वाति, यो वृक्ष समान शरीरभित्र बसेका छन् रे दुईटा चरा। तयोरन्य पिप्पलम स्वादु अक्ति, एउटा तपाईले चाहिँ के गर्नुहुन्छ? कर्मको फल खानुहुन्छ। पिप्पलम स्वादु अक्ति। अन्य अनस्नन्य विचार, अर्को चरा चाहिँ जुन छ त्यसले के गरिरहन्छ? हेरिरहन्छ रे। त्यो हो साक्षी। भगवान श्री कृष्ण तपाईकै भित्र हुनुहुन्छ। त्यो साक्षी, यस्ता साक्षी छन् उनी। तपाई जस्तो सुकै योनिमा जानुस्, तपाईको पछि लागेर पुच्छर लागेर जानुहुन्छ भगवान श्री कृष्ण। सर्व योनिषु कौन्तेय मूर्तय सम्भवन्ति या। गीता 14:4। सर्व योनिषु कौन्तेय, हे कुन्ती पत्र, मूर्तय सम्भवन्ति या। म सबै कुकुर बिरालो तिमीहरू जहाँ जाऊ म ती सँगसँगै जान्छु। गतिर्भर्ता साक्षी अनि शरणम सुहित, शरण लिने भाउ मै हुँ। सुहित प्रवाह प्रलय, प्रभाव तिमीहरूलाई जन्म दिने मै हुँ भन्नुहुन्छ भगवान। प्रलय तिमीहरूलाई मार्ने पनि मै हुँ। हामीहरूको मृत्यु आउँदैछ, कतिजना मान्छे मरिरहेका छन्, सब मार्ने पनि मैमा नै हुन्।
स्थानम निधानम बीजम, बीज तपाईँको बीजमै विधाता भगवान श्री कृष्ण हुनुहुन्छ। बीजम अव्ययम, हामीलाई जुन अविनाशी बनाउनु भयो, कसले बनाउनु भयो? भगवान श्री कृष्णले बनाउनु भयो। हामी त्यसैले अविनाशी छौँ। क्षरम प्रधानम नितक्षरम हरः, क्षरात्मना विशते देवो एकः श्वेता उपनिषदे। क्षरात्मना, क्षर भनेको माया, आत्मना भनेको तपाईँ। क्षरात्मना विशते, विशते भनेको शासन गर्छन्। देवो एकः, उनले हामी तीन तत्त्व भने नि, ब्रह्म जीव माया। ब्रह्म भनेको श्री कृष्ण, श्री कृष्णले जीव र मायामा शासन गर्छन्। भगवान आफै पनि भन्नुहुन्छ भूमि रापो अनलो वायु खम मन बुद्धि एव च अहंकार इत्येमे भिन्ना प्रकृति अष्टदा। भूमि भनेको पृथ्वी, भूमि आपो भनेको पानी, अनलो भनेको आगो, वायु खम खम भनेको आकाश, मन बुद्धि अहंकार, पृथ्वी जल तेज वायु आकाश मन बुद्धि अहंकार, यो आठ तत्त्व। इत्येमे भिन्ना प्रकृति अष्टदा, यो मेरो छुट्टै आठवटा प्रकृति शक्ति हो, अपराशक्ति। अपरे इयम इदस्तु अन्याम, यो अपरेदेखि बाहेक, अपरे इयम इदस्तु अन्याम प्रकृति में बुद्धि परा, मेरो अर्को शक्ति छ पराम, पराशक्ति। जीवभूता महाबाहो येदम धारति जगत्, अर्थात् त्यो भनेको को? तपाईको पराशक्ति। विष्णु शक्ति परा प्रोक्ता क्षेत्र व्याख्यान तथा अपरा। विष्णु पुराणले भन्छ 6-7-61 सरी। विष्णु शक्ति परा प्रोक्ता क्षेत्र व्याख्यान तथा अपरा। भन्दाखेरि विष्णुको तीनटा शक्ति छ रे, पराशक्ति, क्षेत्रज्ञ र अर्को अपराशक्ति। यो क्षेत्रज्ञ भनेको तपाईँ हो, भगवान श्री कृष्णको शक्ति। चैतन्य महाप्रभुले पनि भन्नुभयो कृष्णेरा तटस्था शक्ति भेदा भेद प्रकाश, अर्थात् हामी भगवान श्री कृष्णको तटस्था शक्ति हौँ, हामी सम्मिश्रित शक्ति हौँ। हाम्रो बाहिरी यो जुन हात खुट्टा देख्छौँ तपाईँहरूले, पृथ्वी जल तेज वायु आकाश मन बुद्धि अहंकार, यो भनेको अपराशक्ति। र हामी आफै, अहिले मैले रथको उदाहरण पनि दिएँ, यसरी हामी विश्वको सम्मिश्रित यो हौँ। अब हाम्रो लक्ष्य के हो त? त्यो एक रथ रूपी घोडा लिएर भगवान श्री कृष्णका जाने, यही हाम्रो लक्ष्य हो। त्यसको लागि के गर्नुपर्छ? अन्तकाले च मामेव स्मरण मुक्त्वा केवलम यह प्रयाति मद्भावम याति नास्तित्व संशय। भगवान भन्नुहुन्छ यम यम वापि स्मरण भावै त्यस्त्यन्ते केवलम तम तमैवैति कौन्ते सदा भगवान गीता अर्थ। जस्तो जस्तो मर्ने बेलामा तपाईको आचरण हुन्छ, तपाईको त्यही हो तपाईले कमाउनु भएको। जस्तो मानौ, अहिलेलाई मानौ, तपाईलाई अहिले सोच्छु म, अहिले पुलिस पनि छैन, केही पनि छैन, तपाईलाई खुल्ला छोडिदिए के गर्नुहुन्छ होला? तपाईँ कसैले भन्थ्यो म 5 स्टार होटलमा छिरेर एकदम मोमो खान्थ्यो होला, त्यसले कमाएको त्यही हो, त्यसको अन्तःकरण त्यही हो। कसैले भन्थ्यो होला म चाहिँ फलानुलाई चाहिँ हत्या गरिदिन्थेँ भने उसको शरीरभित्र रिस रहेछ। कसैले भन्थ्यो होला म चाहिँ यति जोरसहरू लगाउँथ्यो होला, अथवा प्लेनमा चढेर घुम्न जान्थ्यो होला। यही हो उनले कमाएको, त्यही हो तपाईँले कमाएको। मर्नु बेलामा तपाईँको अन्तःकरण कस्तो भयो? त्यो मासु खान्छु भन्ने जुन त्यो मरे पुलिस नभइदिएको म 5 स्टार होटलमा छिरेर मासु खान्थेँ भन्ने, त्यसलाई भगवानले माया गरेर मासु खाने बनाइदिनुहुन्छ, कुकुर बनाइदिनुहुन्छ, स्याल बनाइदिनुहुन्छ, उसैको चाहनाले बनेको हो त्यो। त्यसै कारण भगवानले भन्नुहुन्छ यम यम वापि स्मरण भावै त्यस्त्यन्ते केवलम, जस्तो मर्ने बेलामा तपाईँको अन्तःकरण विकास गर्नुभयो तपाईँले, त्यस्तै गति हुने हो तपाईँको। तपाईँको आफ्नै इच्छाले हुने हो। कोही कुकुर बनाएछ भनेदेखि त त्यो भगवानले त्यसलाई सजाइदिएर कुकुर बनाएको होइन, त्यसले चाहेरै कुकुर बनाएको। मर्ने बेलामा त्यसलाई त्यस्तै किसिमको कुकुरको अन्तःकरण कमाएको रहेछ त्यो, अनि त्यस्तो भयो। अनि भगवानले के भन्नुहुन्छ अन्तकाले च मामेव स्मरण मुक्त्वा केवलम, जसले मर्ने बेलामा माम एव एव भनेको मलाई मात्रै स्मरण मुक्त्वा केवलम, स्मरण गर्दै यो क्लेवर भनेको शरीर छोड्छ, यह प्रयाति मद्भावम, त्यसले मलाई प्राप्त गर्छ, याति नास्त्यत्र संशय, संशय नगर्नु। गीताको अन्तिम निचोड के हो थाहा छ तपाईँलाई? गीतामा अन्तिममा चाहिँ के भन्छ? गीता भनेको के हो? हामी लिएर जाने के छ, जन्मेर के डराए त्यो होइन। गीताको 18औं अध्यायमा भगवानले आफै भन्नुभएको छ। संस्कृतमा हुन्छ तीनटा, जसरी हट हटर हटेस्ट हुन्छ नि इङ्ग्लिसमा, वाम वाम पुल पुलर पुलेस भने जस्तै गुह्य गुह्यतर गुह्यतम सर्वगुह्यतम संस्कृत शब्द हुन्छ। गुह्य गुह्य भनेको भित्री कुरा, गुह्यतर भनेको
त्योभन्दा पनि भित्री कुरा गुह्यतम भनेको भित्री कुरा सर्वगुह्यतम भगवानले भन्नुहुन्छ गीता 18:66 मा सर्वगुह्यतम भूये शृणु ते परमं वचः सुन म तिमीलाई सबैभन्दा भित्री कुरा भन्छु सर्वगुह्यतम भूये भन्छु शृणु सुन ते परमं वचः तँलाई परम वचन भन्छु सुन इष्टोसिमे तिमी मेरो भक्त भएको हुनाले इष्टोसिमे दृढोमिति ततो गच्छामि त्यही त तेरो हितको लागि भन्छु सुन ल हेर्नुहोस् गीताको अन्तिम निष्कर्ष भनेको यो हो। त्यसपछि 18:65 मा भगवानले भन्नुहुन्छ मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामेव वैश्यासि सत्यं ते प्रतिजाने प्रियोसिमे मन्मना भव मेरो मलाई मनमा राख्नु मद्भक्तो मेरो भक्ति गर्नु मद्याजी मलाई पूजा गर्नु भगवानले भन्नुहुन्छ। अनि 18:66 मा भन्नुहुन्छ सर्वधर्मान् परित्याज्य माम एकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच सर्वधर्मान् परित्याज्य सबै धर्म छोड्देऊ माम एकं शरणं व्रज मेरो शरण आऊ अहं त्वां सर्वपापेभ्यो म तिमीलाई सबै पापबाट मोक्ष गराइदिन्छु मा शुच नडराऊ। हेर्नुहोस् यहाँ सर्वधर्मान् परित्याज्य यसै कारणले हामी सर्वधर्मान् परित्याज्य गरेर गीताको अन्तिम श्लोक सर्वगुह्यतम सबैभन्दा भित्री कुरा भगवानले यही हो गीताको अन्तिम श्लोक र हामी मनुष्य जीवहरूको पनि अन्तिम लक्ष्य के हो भगवान श्रीकृष्ण मायामा रमाउने होइन त्यस श्लोक रसो वै सः हरे कृष्ण के भन्नु